नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालमा संविधान जारी हुँदा चित्त चाहिँ भारतको बुझ्नुपर्छ। भारतको चित्त नबुझ्दा 5 महिना नाकाबन्दी नै लाग्यो। नेपालमा मानवीय सङ्कट उत्पन्न भयो। सुशील कोइराला प्रधानमन्त्री थिए, त्यो बेलाका सञ्चार मन्त्री थिए डाक्टर विनेन्द्र रिजाल। भारतको नाकाबन्दीलाई नाकाबन्दी हो समेत भन्न हिम्मत विद्वान नेता रिजालले पनि देखाउन सकेनन्। नाकाबन्दीको विरोधमा केवल अपरेटरहरूले भारतीय च्यानल रोक लगाउने निर्णय गरे। त्यस्तो निर्णय विरुद्ध भारत होइन, सञ्चार मन्त्री मिनेन्द्र रिजाल आगो भए। उनको चेतावनीपछि केवल अपरेटरहरूले भारतीय च्यानललाई रोक्न सकेनन्। दुःखका साथ भन्नुपर्छ, आज मिनेन्द्र रिजालको विज्ञता तपाईँ हामीले प्रत्येक दिन जसो सुन्ने गरेका छौँ। भारतीय सीमा सुरक्षा बलका मैमत अनुशासनहीन जवानहरूका लागि नेपालीको हत्या गर्नु एक आम विषय बनेको छ। मोरङका वासुदेव शाह, कञ्चनपुरका गोविन्द गौतम, दार्चुलाका जयसिंह धामीको हत्या एसएसबीले गर्यो। अन्तर्राष्ट्रिय सन्धि विपरीत नेपालको सीमामा विस्फोट गराउँदा 9 वर्षका नेपाली बालक पवन महराको मृत्यु भयो। अहिले भारततिरबाट हिर्काएको ढुङ्गा लागेर फेरि 4 बालबालिका घाइते भए। भारतीय ज्यादतीको यो कुरूप नमुना देशका मूलधारे सञ्चार माध्यमहरूमा छापछाप्ती भइसक्दा शेरबहादुर देउवाको गठबन्धन सरकारले बोल्नै चाहेको थिएन। गुलेली हान्ने नेपाली महिलाहरूको तस्बिर देखेर होला अहिले कूटनीतिक नोट पठाएको छ। सोमबार दिउँसो गठबन्धनमा रहेका दलहरूको बैठक बस्यो। बैठकपछि विज्ञप्ति जारी पनि भयो। त्यो विज्ञप्ति स्क्रिनमा देख्न सक्नुहुन्छ। नेपालको महाकाली नदीमा भारतीय ज्यादती धेरै अघिदेखि चलिरहेको छ। दर्शकबिन, सीमामा भारतको यस्तो दादागिरीले हद नागिसकेको सबैलाई थाहा पनि छ। 4 बालबालिका घाइते भएको कुरा सबैलाई थाहा थियो, तर यिनको प्राथमिकतामा देशको सीमा र सार्वभौम सत्ता कहिले पनि परेन। यिनीहरूको बैठकपछि निष्कर्ष निस्कियो, फेरि पनि मिलेरै सुख भोग गर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भोट माग्न गोर्खा पुगे। गोर्खाका जनताले राम्रै मत पनि दिए। चुनाव जितिसकेपछि चाहिँ यिनी आफ्ना गडफादरहरूको दैला चाहर्न थालेको खबर यति बेला सार्वजनिक भइरहेका छन्। भोट नेपाली जनताबाट लिने, तर चुनाव जितेपछि विदेशीको ढोका ढुकेर प्रधानमन्त्री बनाइदिनु पर्यो माई बाप भन्दै हिँड्दा रहेछन्। प्रधानमन्त्रीका लागि भारत र चीनको समर्थन जुटाउँदै प्रचण्ड भन्ने शीर्षक नै काफी छ कि प्रचण्डलाई कसले प्रधानमन्त्री बनाउँदो रहेछ भन्ने कुरा। हामीले जनता सार्वभौम बनिरह्यौँ, नेताले विदेशीलाई सार्वभौम बनाइसकेका रहेछन्। यदि यिनलाई विदेशीले नै प्रधानमन्त्री बनाउँथे भने सोझै दिल्ली र बैजिङ गए भइहाल्थ्यो नि। गोर्खा पुगेर त्यहाँका जनताका अगाडि नौटङ्गी किन गरिरहनु पर्थ्यो होला र? सायद आत्मामै विदेशी प्रभु बसेपछि गाउँदिन भन्दा पनि विदेशीकै गीत गाउन मन लाग्छ होला। स्वदेशी रोटी च्याख्ला भन्दा विदेशीकै जुठो पुरो मनपर्छ होला। यदि होइन भने प्रचण्डले देखाइएको समाचारको खण्डन गरून्, होइन भने आफ्नो पार्टीको नाम भारतीय कम्युनिस्ट पार्टी चीनवादी भनेर लेखुन्। मनमा लम्पसारवाद, आत्मामा कम्फर्टेबलवाद, पार्टीको लेटर हेडमा विदेशीको फोटो, विचार र सिद्धान्त पनि आयातित, तर राजनीति चाहिँ नेपालमा गर्नुपर्ने। विदेशीकै भक्तिगान गाउनु छ भने उतै गएर गाउँदा अझै राम्रो सुनिन्थ्यो होला। 229 सिटबाट 86 सिट, 86 सिटबाट 36 सिट, 36 सिटबाट 18 सिटमा आइपुग्दा पनि प्रचण्डले आफ्नो मालिक चिन्न सकेनन्। जनताबाट निर्वाचित भएर आइसक्दा पनि यिनलाई नेपालकै संसदबाट प्रधानमन्त्री बन्न सक्छु भन्ने विश्वास रहेनछ। अब अरू केही, यो तस्बिर पनि हेर्नुहोस्। तस्बिरमा देखिएका व्यक्ति हुन् आफूलाई भारतका गृहमन्त्री अमित शाहका स्वकीय सचिव बताउने सन्दीप राणा मगर। सन्दीप भारतीय जनता पार्टीको विरोध विद्यार्थी सङ्गठन भारतीय विद्यार्थी परिषदबाट भारतमै राजनीति गर्छन्, अर्थात् नेपालमा नेभी सङ्घबाट काङ्ग्रेसको राजनीति गरे जस्तै। सन्दीप भारतमै बस्छन्, भारतकै राजनीति गर्छन्, भारतकै नेताहरूलाई आफ्नो इष्टदेव मान्छन्। मान्छे चाहिँ स्याङ्जाका हुन् भनेर भनिएको छ। नेपाली काङ्ग्रेसका लागि सन्दीपको योगदान 0 बराबर छ। यिनलाई अधिकांश काङ्ग्रेसी कार्यकर्ताले समेत चिन्दैनन् दर्शकबिन, तर यिनलाई समानुपातिकबाट नेपालको सांसद बनाउन काङ्ग्रेसले सूचीमै राखेको छ। सूचीमा राखेको स्क्रिनसट पनि हेर्नुहोला। अब एक मामुली प्रश्न, यो नेपाली काङ्ग्रेस भन्ने पार्टी के भाजपाको सहायक राजनीतिक दल हो कि भाजपाका लागि नेपालको आधिकारिक डिलर हो? आखिर यो पार्टी हो के? यो हदसम्मको घटिया क्रियाकलाप शेरबहादुर देउवाले गरिरहँदा पनि मुखमा बुझो लगाएर बस्न सक्ने काङ्ग्रेसी कार्यकर्तालाई नेपाली नागरिक नै भनिराखौँ कि अरू नै केही?
स्वतन्त्र पार्टीका नाममा एउटा नयाँ राजनीतिक दलले टाउको उठाउन खोज्दैछ। समयमै यो दलको गर्दन निमोठिएन भने यसले पछि हामीलाई नै पिरोल्छ भन्ने हेक्का सिन्डिकेटधारी दलहरूले विशेष गरी भइसकेको जस्तो पनि देखिन्छ, उनीहरूलाई भइसकेको जस्तो देखिन्छ। स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नागरिकताको खोज नीति व्यापक भइरहेको छ। शासन विधिको हुनुपर्छ भन्ने कुरामा विशेष गरी हाम्रो पनि एकमत छ। तर रवि लामिछानेको नागरिकताको मामिला काङ्ग्रेसका बालकृष्ण खाँडका प्रहरीले खोजिरहँदा काङ्ग्रेसले गृह राज्यमन्त्री बनाएका आफ्नो नेता देवेन्द्र राज कडेलका यी तस्बिर हेरियोस्। तस्बिरहरूले प्रश्न पार्छ कि देवेन्द्र राज कडेल एक भारतीय पुत्र हुन्, उनी भारतीय नागरिक हुन्, उनले भारतबाट चुनाव लडेका छन्, भारतमै शपथ खाएका छन्, भारतीय मतदाता सूचीमा पनि उनको नाम छ। तर यिनी पनि काङ्ग्रेसका नेता अनि अनुसन्धान चाहिँ रवि लामिछानेको। नेपालमा भारतको भन्दा पनि बढी ज्यादती त काङ्ग्रेसको देखिन्छ दर्शकबिन। काङ्ग्रेसले आफ्नो कित्ता वारीतिरको हो कि अथवा पारीतिरको हो, पहिले यो प्रश्न पारोस्। बीपीको आदर्श बजाएर गान्धीको गीत गाउन बन्द गरोस्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकसँग सरोकार राख्ने विभिन्न विषयहरूलाई समावेश गर्दै ती विषयहरूको जवाबदेहिता खोज्ने क्रम निरन्तर जारी छ। र आजको कार्यक्रममा एक चर्चित ज्योतिषी रुद्रनाथ अधिकारी बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ, जो अखेटो पहाड कारोबारमा संलग्न भएको आरोपमा प्रहरीले पक्राउ पूर्जी समेत जारी गरिसकेको छ। यो घटनाको अन्तर्य के हो त आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै व्यवस्थापन गर्न भनेर नगरपालिकाको जिम्मा लगाइएका छाडा पशु चौपाइया सामुदायिक वनमा मारेर खाडलमा पुरिएको अवस्थामा फेला परेको छ। यो घटना कञ्चनपुरको हो। अमानवीयताको पराकाष्ठा सम्बन्धी यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यसबारे थप कुराकानी पनि गर्दैछौँ। र यस्तै रोमानियामा नेपालीहरूकै कुटपिटबाट 26 वर्षीय एक युवक अचेत अवस्थामा पुगेका छन्। परिवारमा यति बेला रुवावासी चलेको छ। यसबारेको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र धरानकी उषाराईको कुटपिटबाट हत्या भएको यो प्रकरणबारेको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र कल गर्ने माध्यम नम्बरहरू टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 8.3 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्छ। विदेशी मुद्रा सञ्चित बढाउन राष्ट्र बैंकले लगाइरहेको आयात प्रतिबन्ध मङ्सिर मसान्तपछि पनि कायम रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 63.95% तालीमा र 36.05% गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार विदेशी मुद्रा सञ्चित बढाउन राष्ट्र बैंकले लगाइरहेको आयात प्रतिबन्ध मङ्सिर मसान्तपछि पनि कायम रहन्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सुकुम्बासी बस्ती हटाउन माग गर्दै काठमाडौँमा उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिका नाममा भएको प्रदर्शनलाई काठमाडौँ महानगर स्वयंले प्रचार गर्नु स्वाभाविक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, नेपालमा एक ज्योतिषी छन् रुद्रनाथ अधिकारी। अधिकारीका काण्डहरू धेरै छन्। पछिल्लो पटक चाहिँ यिनी प्रहरीको वान्टेड सूचीमै परेका छन्। अखेटो पहाड कारोबारमा पक्राउ परेकी एक महिलाले यिनै ज्योतिषीलाई यो काण्डमा मुछेकी छन्। महिलाको बयानपछि प्रहरीले रुद्रनाथ अधिकारी विरुद्ध पक्राउ पूर्जी ल्याउन सफल भएको छ। प्रहरीले पक्राउ गर्न सक्ने ठानेपछि ज्योतिषी अधिकारी चाहिँ अहिले फरार छन्। यिनले आफ्नो फेसबुक समेत डिएक्टिभ गरेका छन्। विभिन्न टेलिभिजन युट्युब च्यानलहरूमा समेत अन्तर्वार्ता दिँदै हिँड्ने अधिकारी आफूलाई नेपालकै वरिष्ठ ज्योतिषी भएको दावी गर्थे। 1 वर्ष अघि उनी कोभिडले थलिएका बिरामीलाई आइसियुमै पुगेर झारफुक गरेर कोभिड निको बनाउने दावी पनि गर्थे। यस्तो धन्दा गरे बापत अधिकारीले 30,000 रुपैयाँ असुली गर्थे। विवादमा परेका अधिकारीको पछिल्लो र पहिलेका काण्ड समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
विभिन्न टेलिभिजन तथा युट्युब मार्फत सर्वसाधारणको कर्म र भाग्यको भविष्यवाणी गर्दै आएका विवादित छविका ज्योतिषी रुद्रनाथ अधिकारी प्रहरीको वान्टेड सूचीमा परेका छन्। वन्यजन्तुको अखेटो पहर कारोबारमा संलग्नता रहेको आरोप अधिकारीमाथि लागेको छ। अधिकारीको नाम प्रहरी वान्टेड सूचीमा परेपछि उनी चाहिँ सम्पर्कविहीन भएका छन्। प्रहरीले अधिकारी विरुद्ध कार्तिक 27मा नै पक्राउ पूर्ति जारी गरेको थियो। आफ्नो कर्तुत ढाकछोप गर्न रुद्रले अखेटो पहरमा फसाएको दाबी ज्योतिषीले लाखौं असुल गरिसकेका थिए। 21 कार्तिकमा ठमेल स्थित यही होटल येल्लो हाउसबाट प्रहरीले दुर्लभ वन्यजन्तुको अखेटो पहर बरामद गरेको थियो। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले होटल सञ्चालक पद्मा सङ्ग्रौलालाई पक्राउ गरेको छ। प्रहरी हिरासतमा रहेको सङ्ग्रौलाको मानसिक अवस्था बिग्रेपछि हिमाल हस्पिटलमा उपचार जारी छ। तनाव झेल्न नसकेर उनले आत्महत्याको प्रयास समेत गरेकी थिइन्। सङ्ग्रौलाले बयानका क्रममा आफूलाई ज्योतिषी अधिकारीले फसाएको आरोप लगाएकी थिइन्। उनले 2 महिना अघि नै ज्योतिषीले आफूलाई फसाउन सक्ने धम्की दिएको आफ्ना घर परिवारका सदस्यलाई बताएकी थिइन्। सङ्ग्रौलाले जे भनेकी थिइन् यो अडियो रेकर्ड सुनौ। मैले यो केस बाहिर ल्याउँछ भनेर नि यिनीहरूले धेरै चाल खेल्न सोध्छन्, मलाई फसाउन खोज्छन्, होटलमा आएर यो भेटे त्यो भेटे यो गर्छु भन्छन् होइन। इनकेस त्यस्तो गऱ्यो भने यो आउट गरिदिनु है। यिनीहरूले मेरो मुख बुझो लाउनलाई, अन्यायको विरुद्धमा नबोलोस् भन्नलाई र यिनीहरूको आफू जोगिनलाई यिनीहरूले जे पनि गर्न सक्छन् होइन। किनभने यिनीहरूले जे पनि गर्न सक्छन्। यी घुसखोरी, यी अन्याय, यी ज्यानमा र यी पापीहरूले नि दया धर्म केही नभएकाहरूले जे पनि गर्न सक्छन् होइन। सङ्ग्रौलाले एउटा सहकारीले लिलामीमा राखेको घर 1 करोड 70 लाखमा सकारेकी थिइन्। तर त्यो मामिला अदालतमा पुगेपछि ज्योतिषी अधिकारी मामिला सुल्झाइदिने भनेर सङ्ग्रौलाको सम्पर्कमा आइपुगे। त्यही बीच उनीहरू बीच दाजु बहिनीको रूपमा निकट भए। लिलामीमा सकारेको घर ऋणीलाई नै दिने भनेर अदालतले फैसला गरिदियो। तर ज्योतिषी अधिकारीले त्यसबीच सङ्ग्रौलासँग केस मिलाउने भन्दै पटक पटक ठूलो रकम लगिसकेका थिए। ज्योतिषी अधिकारीले रकम लिँदाका प्रमाण बाहिर आउने डरले उनले योजना बनाएर फसाएको आरोप सङ्ग्रौला परिवारको छ। आइमी मान्छेले यस्तो गर्न सक्छ, यत्तिकै फसाउन मिल्छ भने त मलाई नि त फसाउन मिल्छ नि भनेको। मेरो आमाले यस्तो गर्नुहुन्छ, अझ मेरो आमालाई जेल हाल्यो भने त मलाई पनि जेल हाल्दा भइहाल्यो नि। किनकि इनोसेन्ट मान्छेले यस्तो प्रमाण हुँदाखेरि जेल हाल्यो भने त हुँदै सक्दैन। यो केस त छुट्नै पर्ने हो कि, यो सबले थाहा हुनुपर्ने हो कि मेरो आमा इनोसेन्ट छ भनेर। जुन हाम्रो यो सुरु यो होटल हामीले ब्याङ्कबाट लिलामीमा लिनुभएको हो। उहाँले लिलामीमा लिएपछि हाम्रो 12 वर्ष मुद्दा चल्यो। त्यही सिलसिलामा बिचबाट उहाँ पस्नु भएर हामीलाई यता मिलाइदिन्छु, हामी जिताउँछौँ भन्दै पैसा खाँदै दुईतर्फी मेलमिलाप गर्दै पैसा खाँदै हिँडेर अहिले अन्तिममा गएर उपाय नलाएर सबै कर्तुतहरू बाहिर निस्किन्छ भनेर उहाँहरूले माथि ल्याएर त्यो सामलहरू राखेर फसाउन खोज्नु भएको छ। घटना नियोजित जस्तो प्रहरीको भूमिकामा पनि शङ्का। प्रहरीले सङ्ग्रौलाको घरको तेस्रो तल्लाबाट चितुवाको छाला बरामद गरेको थियो। बरामद भएको स्थानमा हामीले पनि अवलोकन गर्यौं। यो स्थानमा धेरै हदसम्म खुला छ। म्याट्रेस लगायतका केही वस्तु छरपष्ट छन्। वन्यजन्तुका छाला तथा अङ्गको कारोबारीलाई प्रहरी फन्दामा पर्दा कति वर्ष जेल सजाय हुन्छ भन्ने पूर्व जानकारी हुन्छ। कारोबार नै गर्नेले पनि यस्तो खुला स्थानमा चितुवाको छाला राख्थ्यो होला र? अरूलाई पनि भन्नुभएको थियो कि यो फसाइएको 2 महिना अगाडिदेखि नै होइन, मलाई फसाउँछ कि त मार्छ कि त मलाई फसाउँछ भनेर भन्नुभएको थियो क्या। अनि हामीलाई पनि त डर लागिरहेको थियो। अनि पछि यस्तै गरियो क्या, यस्तो गर्छ भनेर सोचेको पनि थिएन कि मैले, तर साँच्चीकैमै गरेछ। बरामद भएको वस्तु हिमाली क्षेत्रमा पाइने ध्वाँसे चितुवाको छाला भएको डिभिजन वन कार्यालय काठमाडौँले जनाएको छ। चितुवाको छाला बरामद भएको यो घटनाको अनुसन्धान वन कार्यालयले पनि गरिरहेको छ। ज्योतिषी अधिकारी फरार छन् भने पद्माको बयान अन्तिम चरणमा पुगेको छ। बयानका क्रममा पद्माले आफूलाई ज्योतिषी अधिकारीले फसाएको बताएकी छिन् भने यो आरोपलाई पुष्टि गर्ने थप प्रमाणहरू पनि आफूसँग रहेको दावी गरेकी छिन्। मोबाइलमा रहेका अडियो रेकर्डको आधिकारिकता जाँच्न पद्माका 2 मोबाइल फोरेन्सिक ल्याबमा पठाइएको छ। पद्मा सङ्ग्रौला जो पक्राउ पर्नुभयो घटनास्थलबाट, उहाँले के भन्नुभयो भने रुद्रनाथ अधिकारी भनेको मेरो एउटा चाहिँ दाईको नातामा पर्नुहुन्छ, उहाँले दाई बनाउनु भएको रहेछ र केही समय उहाँहरूको बिचमा चाहिँ अलिकति थोरै खटपटहरू चलिरहेको थियो, झैझगडा चलिरहेको थियो र उहाँले चाहिँ अब यो झैझगडाको कारणले मलाई उहाँले फसाएको हुनसक्छ। मैले चाहिँ यो यस्तो खालको चाहिँ वस्तु मैले चाहिँ यो कारोबार गर्ने मान्छे होइन, मैले होटल सञ्चालन गरेर चाहिँ बसेकी छु र यो मैले चाहिँ यो यस्तो चाहिँ सामानको अहिलेसम्म त्यस्तो मैले कुनै अहिलेसम्म कारोबार पनि गरेको छैन। मलाई शङ्का चाहिँ उहाँले पद्मा सङ्ग्रौलाले के भन्नुभयो भने रुद्रनाथ अधिकारीमाथि लागेको छ र उहाँले चाहिँ यो चाहिँ मलाई फसाउने नियतले राखेको हुनसक्छ भन्ने कुरा गर्नुभएको छ। तर अब यो हामी इन्भेस्टिगेसनकै क्रममा छौँ। ज्योतिषी अधिकारी पहिले पनि विवादमा आइसियुका बिरामी झारफुक गर्न अस्पताल पुग्थे। कोरोना कालमा कोभिड-19ले अस्पतालको आइसियुमा थला परेका बिरामीका आफन्तसँग ज्योतिषी अधिकारी 30,000 रुपियाँ बिना कारण असुली गर्थे। उनले ज्योतिषी अनुष्ठान गर्ने नाममा 30,000 रुपियाँ लिने गरेको उनी स्वयंले स्वीकार गरेका थिए।
न्युज 24 को कार्यक्रम पावर न्युजमा ज्योतिषी अधिकारीले बिरामीको शिरदेखि पाउसम्म जल अभिषेक गराउने, निधारमा तिलक लगाइदिएर बिरामी निको पार्ने भ्रम छर्दै असुली धन्दा गर्थे। महामृत्युञ्जय पाठ र चण्डी पाठ गरेको प्रसाद लगाइदिने भनेर उनी अस्पतालको आइसियुमा पुग्थे र अन्धविश्वासका कर्मकाण्ड गरेर मोटो रकम असुली गर्थे। उनले 1 वर्ष अघि कार्यक्रम पावर न्युजको स्टिङ अपरेसनका क्रममा जे भनेका थिए यो हेर्नुहोस्। हजुरले नै त्यहाँ हजुर हस्पिटलमा त जानुपर्ने होला नि हैन? हजुर यहाँ आउनुभयो भने हजुरसँग साधन होला। हजुर तपाईँ यहाँ हाम्रो आश्रममा आइपुग्नु 3 बजे कुनै टाढा छैन। नैकाप आएर नैकापबाट मत्स्य गाउँ भनेर आएपछि अब हजुरसँग साधन छ भने नैकाप त थाहा छ शिवरती हजुरलाई। त्यसको अपोजिटबाट सोझै माथि आएपछि मत्स्य गाउँ बजारमा आएर गुरुको घर भन्नुहोस्। हजुर यहाँ आएपछि अनि अब के गर्नुपर्छ सल्लाह गरौँला है। त्यही त मैले खासै आइसियुमा जाने समय चाहिँ 1 दिनमा 1 जनालाई दिन्छ कि, अनि त्यसबाट त्यहाँ गुरुको समय मिलाउनु पर्यो। फेरि गुरुभित्र जानुपर्ने होला होइन? पूजा गरिसकेपछि के हुन्छ भनेर नि? होइन त्यो जल अभिषेक गर्नलाई हो। जलले अभिषेक गरिदिने अनि यहाँ अभिमन्त्रित गरेको जल आमाको यसो मुखमा ओठमा लगाइदिने अनि त्यसपछि त्यो जलले चाहिँ शिरमा गरेर यसो शिरदेखि पाउसम्म जल अभिषेक गराइदिने, तिलक लगाइदिने, त्यही गर्ने हो। अनि त्यो हजुर आउनुहोस् न सल्लाह गरौँ ल। अनि के गर्नु आइसियुमा कसरी जान मिल्छ त? फेरि मिल्छ। यो हामीले पूजा गरेको चाहिँ महामृत्युञ्जय गराएको अथवा चण्डी पाठ गराएको यो प्रसाद हामी जल प्रसाद लगाइदिन चाहन्छौँ भने डाक्टरले केही पनि भन्दैन हजुर अहिले। फेरि बाहिरबाट त उनीहरूले लान नदिने होला नि फेरि भन्यो भने त झन् जति भने नि दिन्छ। त्यहाँ भनेर लिएर जाँदाखेरि मजाले हुन्छ। हामीले यो जल प्रसाद आमाको चाहिँ यसरी पूजा गराइएको थियो, यो जल प्रसाद ल्याइएछ, आमाले यसो स्पर्श गरिदिनु पर्ने, शिरमा छरिदिनु पर्ने छ है भनेर भन्नुहोस्। त्यहाँ नर्सहरूलाई भनेपछि उनीहरूले मानिहाल्छ। हामीले कयौँ हस्पिटलमा मेडिसिन लगायत हजारौँ हस्पिटलमा त्यसरी गएका छौँ, गरेका छौँ। हजुर ढुक्क हुनुहोस् न। उनीहरू पनि नेपालीकै छोरछोरी हुन्, उनीहरूको पनि सबै डाक्टरका हामीले कयौँ डाक्टरहरू बिमारी हुँदाखेरि उनीहरूको परिवारको गराएका छौँ त। स्वयं डाक्टरहरू अहिले तपाईँ 1-2जना त डाक्टर मरिसके यहाँ। अब विभिन्न हस्पिटलबाट डाक्टरहरू नै त्यस्तो हुँदा हामीहरूले कयौँको मृत्युञ्जय गराएका छौँ, पूजा गराएका छौँ, सबै गराएका छौँ। डाक्टरलाई नै अब अहिले नपरिन्जेलसम्म हो क्या, परेपछि त फेरि आश्रय भगवान्कै खोज्छन् यिनीहरूले पनि। अनि त्यो मैले भनेको हजुरले भन्नुभएको रहेछ कि खरानी सिरानी मुनि राख्ने र अनि जुसमा चाहिँ पानी त्यही मन्त्र जपेको पानी खुवाउनु पर्छ भन्नुभएको रहेछ। त्यो चाहिँ त्यहाँ मिल्ला कि नमिल्ला फेरि प्रोटोकलहरूले छेक्छ कि भनेर नि? केही पनि छेक्दैन हजुर, केही पनि छेक्दैन। आएर लिएर जानुहोस् न हजुरले, ऊ गर्नुहोस्, जानु पऱ्यो म पनि जाउँला, तपाईँ आउनुहोस् यहाँ। अब केही कुनै प्रोटोकलले केही पनि गर्दैन। हजुरले त्यहाँ भनेपछि सबै दिन्छन् उनीहरूले। भनेको त्यो खरानी लगाएर सिरानी मुनि राख्ने हो। अनि होइन अरू चिज पनि छ। अब त्यहाँ मैले एउटा रुद्राक्षको मृत्युञ्जय गरेको रुद्राक्षको माला हुन्छ, त्यसलाई सिरानीको तल राखिदिने अनि त्यसपछि चाहिँ तपाईँले विभूति लिएर गएर सिरानीको तल राखिदिने, उहाँलाई पनि लगाइदिने अनि जलहरू चाहिँ यसो अभिषेक गरिदिने, मुखमा एउटा थोपो जल पनि राखिदिने। त्यो गरेपछि 24 घण्टाभित्रमा आमाको सबै कुरो होस् सबै कुरो खुल्छ। ढुक्क हुनुहोस् न। कोभिड-19बाट थला परेका बिरामीलाई बचाउन नसकेर विश्वभरका विज्ञ र अस्पतालहरूले घुँडा टेकिरहेका बेला यी ज्योतिषी चाहिँ भरम छरेर असुरी धन्दा गर्थे। उनले ज्योतिषीय कर्मकाण्ड पूरा गरेपछि बिरामी निको हुन्छन् र यस्तो धेरैमा भएको हाकाकी भनेका थिए। अधिकारीको धन्दा यतिमै सीमित थिएन। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण विभागले समेत एकपटक पत्र काटेको मामिला बाहिरिएको थियो। यिनले राजनैतिक शक्ति, धार्मिक शक्ति र ज्योतिषीय शक्तिको फुर्ती समेत लगाउने गर्थे। अधिकारीले कलङ्कीमा सम्पर्क कार्यालय राखेर सञ्चालन गरिरहेका थिए। तर अहिले कलङ्की स्थित उक्त कार्यालय बन्द छ भने मोबाइल स्विच अफ गरेर अधिकारी फरार भएका छन्। दर्शकहरू, विवादास्पद ज्योतिषी रुद्रनाथ अधिकारीसँग पनि हामीले प्रतिक्रिया लिने प्रयास गरेका थियौँ। हामीसँग उपलब्ध उनको मोबाइल नम्बरमा पटक पटक फोन पनि गऱ्यौँ, SMS पनि गऱ्यौँ, तर उहाँसँग सम्पर्क स्थापित हुन सकेन। दैनिक जसो फेसबुक अपडेटमा रहने र आफ्नो युट्युब भिडियो पनि सार्वजनिक गरिरहने ज्योतिषी बितेको 1 महिनादेखि निष्क्रिय छन्, अर्थात् डिएक्टिभ छन्। यो विषयको फलोअप अवश्य हुनेछ। अहिले सम्भव नभएपछि पछिल्ला एपिसोडहरूमा, आगामी एपिसोडहरूमा अधिकारीसँग हामी कुराकानीको प्रयास अवश्य गर्नेछौँ भन्दै यो विषयलाई यही थाती राख्छौँ र अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कञ्चनपुरको बेतकोट नगरपालिकामा गएको शनिबार स्थानीयले छाडा चौपैया लगेर बुझाइदिए। पटक पटक आग्रह गर्दा पनि नगरपालिकाले वास्ता नगरेको भन्दै स्थानीयले छाडा चौपाया नगरपालिका परिसरमा लैजाँदै गरेको भिडियो फुटेज पनि सार्वजनिक भयो। शनिबार पछि मङ्गलबार त 12वटा गाई गोरु खाडल खनेर पुरिसकिएको अवस्थामा फेला परे। शनिबारसम्म ठिकठाक भएका गाई गोरु 2 दिनमै कसरी बने? घाँस पानी नपाउँदा पनि एकाएक यति ठुलो सङ्ख्यामा गाई गोरु नमर्नु पर्ने थियो, तर यस्तो कसरी भयो?
छाडा चौपाया व्यवस्थापनका नाममा कतै नगरपालिकाले नै दायाँबायाँ त गरेन। स्थानीयलाई शङ्का छ, तर नगरपालिकाका पदाधिकारीको जवाब छ छाडा चौपायाको मामिला झिकेर राजनीति गर्न खोज्नेहरू सलबलाए। आखिर यो विषयको तथ्य के हो त? कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरको बेतकोट नगरपालिकाले व्यवस्थापन गर्ने भनिएका छाडा चौपायाहरू मृत अवस्थामा भेटिएका छन्। नगरपालिकाले वडा नम्बर 3 दैजी लेप्ना सडक खण्डको सामुदायिक वनमा गाई गोरु मारेर खाडलमा हालेको स्थानीयको शङ्का छ। डोजर लिएर वनमा पुगेका स्थानीयहरूले मंगलबार खाडल खनेपछि 12 वटा मृत गाई गोरु खाडलमा पुरिएको अवस्थामा भेटिएका हुन्। मागमा हामी राख्दैछौँ। शिक्षालाई पनि हामी यहाँको कञ्चनपुर जिल्लाका सबै प्रशासनलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। विषयमा पटक पटक चाहिँ मेयरहरूलाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराएको हो। यो समस्याको बारेमा यहाँ चाहिँ तपाईँको सुदूरपश्चिममा कैलालीमा सबै ठाउँमा गाई गोरुको समस्या छ र धेरै ठाउँमा व्यवस्थापन पनि भइसकेको छ। यहाँका हाम्रा जनप्रतिनिधिहरूले चाहिँ हामीलाई चाहिँ आश्वासन दिनुभयो, तर आश्वासन दिए जस्तो चाहिँ यहाँ काम भएन। यसअघि स्थानीय सरकारले प्रतिबद्धता गरे अनुसार छाडा चौपाया व्यवस्थापन नगरेको भन्दै शनिबार गाई गोरु नगरपालिका परिसरभित्र थुनेर स्थानीयले विरोध गरेका थिए। त्यसपछि नगरपालिका परिसरभित्र स्थानीयले थुनेर राखेका गाई गोरु सोमबार नगरपालिकाले ट्रकमा हालेर व्यवस्थापन गर्ने भनी लगेको थियो। तर व्यवस्थापन गर्ने भनी लगिएका गाई गोरु मारेर खाडलभित्र हालेको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। हरेक वर्ष नगरपालिका लागि जुन छाडा चौपायाका लागि छुट्टिने बजेट छ, यो बजेट चाहिँ उहाँहरूले कहिले पनि यो छाडा चौपायाको लागि चाहिँ व्यवस्थापन गर्ने कार्य नभएको कारणले गर्दाखेरि आज सडकमा हिँड्ने गाडीहरू, सडकमा कुद्ने बाइकदेखि लिएर हरेक साधनहरू चाहिँ एक्सिडेन्ट भइरहेको, धेरै मान्छेहरूले चाहिँ स्थानीय सरकारलाई छाडा चौपायाको व्यवस्थापनको लागि पटक पटक अनुरोध गर्दा पनि स्थानीय सरकारले वास्ता नगरेको गुनासो उनीहरूको छ। यातायात, पैदल यात्री, विद्यार्थीलाई समेत आवत जावतमा अप्ठ्यारो भएको र स्थानीयले खेतबारीमा समेत नोक्सान भएको बताएका छन्। छाडा चौपायाकै कारण सवारी दुर्घटना समेत दिनहुँ बढ्दै गए पनि स्थानीय सरकारले ध्यान नदिएको गुनासो बढेको छ। यता नगरपालिकाले भने छाडा चौपाया व्यवस्थापनको विषयलाई राजनीतिकरण गर्न केही तत्त्व लागि परेको प्रतिक्रिया दिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ कञ्चनपुर बेतकोट नगरपालिकाकी नगर उपप्रमुख तुलसी जोशी। उपप्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शकहरू, हामी यस विषयमा कुराकानी गर्छौँ किनभने यो अमानवीयताको पराकाष्ठा हो। यसरी गाई गोरुहरू मारेर खाडलमा पुरिएको भन्दै स्थानीय बासिन्दाहरू आक्रोशित बनेका छन् र यहाँ यो छाडा चौपायाको व्यवस्थापनमा किन समस्या देखिएको छ यसबारे कुराकानी गर्छौँ किनभने स्थानीय सरकारले आफ्नो बजेट नै छुट्याएर यसको व्यवस्थापन गर्ने किसिमको नीति पनि लिएको छ र यति बेला हामीसँग जोडिनु भएको छ उपप्रमुखज्यू। स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सुन्दै हुनुहुन्छ? हजुर हजुर, धन्यवाद। अब यो स्थानीयले तपाईहरूको कार्यालयमै चौपाया लगेर होली दिए हैन, तर मंगलबार सामुदायिक वनमा खाडलमा खनेर हेर्दा त 12 वटा गाई गोरुहरू मृत भेटिए। ती स्थानीयले तपाईहरूको नगरमा होलीका गाई गोरु हुन् कि अथवा के हो त त्यो? यसबारे बताइदिनुस् न। अब गाई गोरु हुलेको कुरा, खाडलमा हालेको कुरा, निकालेको कुरा त्यो मलाई केही पनि थाहा छैन हैन। अब गाई व्यवस्थापन गर्नुपर्ने ठुलो चुनौतीको विषय हो। यो देशभरिकै व्यापक समस्याको रूपमा खडा भएको अवस्था हो। विगत लामो समयदेखि 5 वर्ष अगाडिदेखि नै यो समस्या बल्झिँदै आइराखेको देखिएको छ अहिले देशव्यापी रूपमा। र यो नगरपालिका बेतकोट नगरपालिका कञ्चनपुर बेतकोट नगरपालिकाको मात्र समस्या नभएर देशव्यापी रूपको समस्या भएका कारण उपप्रमुखज्यू एकैछिन मेरो कुरा सुन्नु होला है। हेर्नुस् है, छाडा चौपाया व्यवस्थापनको समस्या देशभरको हो, त्यो हामीलाई थाहा छ। गर्दै आइराखेका छौं। एकैपटक सुन्नुस् है, यो देशभरको समस्या हो, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर तपाईसँग हामी तपाईको नगरसँग सम्बन्धित रहेको समस्याको बारेमा कुराकानी गरिरहेका छौँ। र अर्को कुरा भनेको तपाईले केही बेर अघि भन्नुभयो नगरपालिका परिसरमै होलिएको कुरा पनि थाहा छैन भनेर भन्नुभयो। कसरी थाहा हुँदैन? भिडियो फुटेज सार्वजनिक भएको छ। त्यत्रा गाई गोरु छाडा चौपायाहरू त्यहाँ नगरपालिकामा लगेर होलिएको अवस्था छ। र अर्को कुरा भनेको मृत भेटिएको कुरा पनि तपाईले थाहा छैन भन्नुभएको छ। 12 वटा गाई खाडलमा पुरिएको अवस्थामा फेला परेको छ। सारा दुनियाँले थाहा पाएको छ, भिडियो फुटेज सार्वजनिक भएको छ। तपाईले थाहा नपाउने? तपाईको कुरा मैले नबुझेर मैले कुरा रिप्लाई गर्न नसकेको पनि हुन सक्छ हैन। होलिएको कुरा मलाई थाहा छ, आन्दोलन भएको कुरा थाहा छ। यो आक्रोशित भएर एउटा जनमानसले यो स्वाभाविक रूपमा यो एउटा जुन गाईबाट एउटा
समस्या निर्धारण भएको छ। यो गाई व्यवस्थापन गर्नुपर्ने यो एकदमै चुनौतीपूर्ण काममा जुन हामी लागिराखेका छौँ र जुन आन्दोलन गऱ्यो त्यो स्वाभाविक रूपमा हामीले सकारात्मक ढङ्गले बुझेका छौँ। गाई नगरपालिकाभित्र हुलिएको कुरा थाहा छ, तर खाडलमा परेको गाई के हो कसो हो मैले त्यो कुरा बुझेकी छैन मात्र भन्न खोजेको। भनेको तपाईँलाई जो 12वटा गाई मृत अवस्थामा फेला परे यसबारे केही पनि जानकारी छैन भन्न खोज्नु होइन? त्यो कुरा मलाई थाहा छैन। म पत्रकार वृन्दहरूलाई पनि के भन्न चाहन्छु भने यस्तो बेला सकारात्मक ढङ्गको न्युजहरू, यथेष्ट न्युजहरू, तथ्यगत न्युजहरू प्रकाशन गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। यो एउटा अराजक तत्त्वभित्र घुसेर चुनौतीपूर्ण काम गर्दै गर्दा आरोप लगाउने, प्रति आरोप लगाउने कार्य जुन भइराखेको छ, पत्रकार वृन्दमा पनि मेरो रिक्वेस्ट हो कि नेगेटिभ तरिकाको मिडियाबाजी हुँदैछ जुन, त्यो नेगेटिभ तरिकाको मिडियाबाजी नहोस्, मेरो आग्रह हो। यो बेदकोट नगरपालिकाको तर्फबाट यो आग्रह हो यहाँहरूसँग मेरो। म्याम, हामीले यो नेगेटिभ कुरालाई बढावा दिने खालको कुरा गरेकै छैनौँ, नेगेटिभ हामी छैनौँ, विशेष गरी हामी सकारात्मकै छौँ। तर हाम्रो प्रश्न के हो भने शनिबार त्यहाँ हुलिएका गाईहरू मङ्गलबार यसरी कसरी त्यो मृत भेटिए, यो त अमानवीयको पराकाष्ठा हो नि म्याम। तपाईँ यो मनमा हात राखेर भन्नुहोस् त, यस्तो यो हरकत गर्न सुहाउने विषय हो र होइन? मनमा हात राखेर प्रक्रियागत ढङ्गबाट गाई व्यवस्थापन गर्नका लागि दिगो व्यवस्थापन गर्नुपर्छ। विगतका दिनमा पनि के प्रयास भएका छन् तर ती विफल भएका छन् र अहिले हामीले राम्रो ढङ्गबाट सफल पार्नका लागि दिगो व्यवस्थापन गर्नुपर्छ भनेर जितेका दिनदेखि हामी निर्वाचनमा राखेका एजेन्डा, हाम्रो पहिलो एजेन्डा भनेको गाई व्यवस्थापन थियो, जस अनुरूप हामी काम गर्दै गइराखेका छौँ र मेरो नगरपालिकाको टिम, मेरो कर्मचारी वृन्दको टिम सँगो लागेको छ। मसँग जनमानस जुन सकारात्मक ढङ्गको जनमानस छ त्यो मसँग लागेको छ, जनताको साथ छ, सपोर्ट छ। म त्यो आग्रह गर्न चाहन्छु। तर यो भित्र काम गर्दै गर्दा जुन एउटा अराजक तत्त्व घुस्यो त्यसले यो चुनौती झन् निम्त्याएको छ। एउटा बच्चा जन्मिँदा पनि 9 महिना लाग्छ भने आज जितेको 7 महिना हुँदै गर्दा असारको महिना, साउनको महिना र भदौको महिना तपाईँलाई थाहा छ। म मेसेज पनि यो मेसेज पनि जनता माझ राख्न चाहन्छु। तपाईँलाई धन्यवाद। 20 गते बल्ल बजेट पारित भएर आउँछ, त्यसपछि चुनावमा हुम्नियौँ, आचार संहिता लाग्यो, हामीले जग्गा व्यवस्थापन बेदकोट नगरपालिकामा जग्गा पाइसकेका छौँ, स्थान छनौट गरिसकेका छौँ, गाई गोरुका लागि खानाका लागि भौतिक निर्माण गर्ने कर्म जुन थियो तपाईँलाई थाहा छ। नीतिगत तरिकाले के अलिकति ढिलाइ हुन पुगेको छ, हामी लागिराखेका छौँ। प्लिज एकैछिन रोक्नुहोस् न। तपाईँ त एकदमै स्पिडमा बढ्नुभयो। अरू प्रश्न पनि छन्, छोटो छोटोमा तपाईँले आफ्नो धारणा राखे हुन्छ। विशेष गरी तपाईँले केही बेर अघि केही तत्त्वहरू, अराजक तत्त्वहरू यहाँ प्रवेश गरेको, उहाँहरूले यसलाई उचाल्न खोजेको कुरा पनि भन्नुभयो होइन? विशेष गरी स्थानीय सरकारले छाडा चौपाएको नियन्त्रण गर्नु पर्यो भन्ने माग गर्नु पनि राजनीति गरेको भन्ने हुन्छ त? यो तत्त्व को हो त? कसले राजनीति गर्यो? ठ्याक्कै भनिदिनुहोस् त। होइन, मैले राजनीतिक तत्त्व भनेको छैन, अराजक भनेको छु। अराजक तत्त्व अराजक अरु पदाधिकारीहरुसँग पनि हाम्रो कुराकानी भएको छ, उहाँले यसै भन्नु भएको छ। हजुर, जसले यो काम गर्ने कर्ममा जुन बाधा पुर्याइराखेको छ त्यो अराजक तत्त्व भनेको छु। मैले राजनीतिलाई जोडेको छैन यसमा। प्लिज म भन्न चाहन्छु हामी काम गर्दै गइराखेका छौँ। ठीक छ, को रहेछ त अराजक तत्त्व? को रहेछ त्यो तत्त्वबारे खुलासा गर्नुहोस् न। को रहेछ? तथा नामका कुराहरू गरेर मिडियाबाजी गर्ने, तथा नामका नेगेटिभ कुराहरू, आक्षेपहरू लगाउने खालका कुराहरू गरेका छन्। ठिक छ, हामीले मिडियाबाजी गरेका छैनौँ। हाम्रो कन्सर्न नै चाहिँ के हो भने ती त्यो मरेका गाईहरू कसरी मरे भन्ने मात्रै हाम्रो कन्सर्न हो। विशेष गरी यो चिसोले पनि मरे भनौँ, 2 दिनमा यसरी यो सम्भव हुने विषय होइन होइन? सडकमा रहेका जो सडकमा हिँड्ने गाई गोरुहरूको इम्युनिटी सिस्टम पनि अलिकति बलियो नै हुन्छ। तपाईहरुलाई आरोप छ भने त्यसलाई प्रस्ताउने अलिकति छोट्याएरै भन्छु। विगतका दिनमा पनि नगरपालिकामा गाईबस्तुहरू बाहिर छोडिएको अवस्था थियो र नगरपालिकामा जहिले पनि गाईबस्तु यहाँ मरेको छ, तपाईँले खाडलमा हालिदिनु पर्यो भनेर हाम्रै नगरपालिकाको डोजर गएर गाईबस्तुहरू व्यवस्थापन गर्दा चाहिँ त्यो न्युजमा नआउने। अहिले चाहिँ यो हुलहुल भएको बेला
अहिले आक्रोशित अवस्था सिर्जना भएको बेला चाहिँ खाडलबाट गाई गोरु निकाल्दै यो कसले गर्यो, यो नगरपालिकाले गर्यो, उसले गर्यो, यसले गर्यो भन्न पाउँछ त भने यो अराजक होइन। ल ठिक छ, यो स्थानीयले जो नगरपालिकामा हुनेका चौपायाहरू छन् ती बाँकी चौपायाहरू कता छन्, कसरी व्यवस्थापन गरिरहनु भएको छ? जो चौपायाहरू तपाईँलाई म भन्दैछु, आज सडनली हाम्रो अचानक हामीले नगरपालिकामा कार्यपालिकाको मिटिङ बसाल्यौँ। अब यो व्यवस्थापन गर्नका लागि छिटोभन्दा चाँडो गरौँ भनेर अनि वडामा कान्छी हाउस बनाउने र त्यो आएका जति पनि वडाका गाई बस्तुहरू छन् ती राख्ने, आफ्नो आफ्नो वडामा राख्ने र दीर्घकालीन व्यवस्थापनका लागि हामी जो जुटिराखेका छौँ। हामीले स्थान छनौट गरेको वडा नम्बर 4 नगरपालिकाको बैतडा स्थित त्यो ठाउँमा गरेको जुन स्थान छ त्यो स्थानमा दीर्घकालीन व्यवस्थापनका लागि अब जुटेर छिटोभन्दा चाँडो व्यवस्थापन गर्ने क्रम जारी छ। अब हेर्नुहोस्, दुध दिउन्जेल चाहिँ पाल्ने, दिन छोडेपछि सडकमा छाडिदिनेहरूलाई तपाईँहरूले समातेर कारबाही पनि गर्ने हो कि, अथवा उहाँहरूले छोडेको गाई समात्दै एउटा व्यवस्थापनका लागि एउटा घर टहरा बनाउँदै त्यहाँ राखिरहने हो त? नगरपालिकाको काम त्यति हो त? त्यो त्यस्तो हरकत गर्नेलाई समाउन पनि सक्नु पर्यो, कारबाही पनि गर्न सक्नु पर्यो नि तपाईँहरूले। हजुर, ठिक प्रश्न गर्नुभयो होइन। कसैलाई कारवाही हामी गर्दैनौँ, तर एउटा नीति नियमहरू ऐनहरू बनाएर राम्रो तरिकाले व्यवस्थापन गर्ने ढङ्गले जान्छौँ। जसले राम्रो काम गर्छ, जसले सूचना दिन्छ, जसले गाई व्यवस्थापनका लागि सहयोग गर्छ, पुरस्कृत गर्ने, बिमा बनाउने खालका कुराहरू र जसले अझ मानव निर्मित समस्यालाई अझ बढावा दिँदै जान्छ उसलाई चाहिँ के उसमा अब के नगरपालिका वडाबाट पाउने सेवा सुविधा, नगरपालिकाबाट पाउने सेवा सुविधाबाट अलिकति केही गर्न पर्छ कि उनीहरूलाई त्यस्तो गर्ने व्यक्तिहरूलाई भन्ने एउटा नीति नियम ऐन कानुनहरू बनाएर नै अगाडि बढ्नुपर्छ भन्ने सोच बनाएका छौँ हामीले। हस्, यिनीहरूको व्यवस्थापन उचित तरिकाले होस्। म समय र संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। दर्शकहरू, यो अत्यन्त दर्दनाक रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। विशेष गरी यसमा पशु अधिकार कर्मीहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। यसरी गाई गोरुहरू कहिले मारेर खाल्डोमा पुरिन्छन्, कहिले भिरबाट खसालेर मारिन्छन्। यो त अपराध हो। यो नभुलौँ कि पृथ्वी तपाईँ हामी चेतनशील भनिएका प्राणीका लागि मात्र होइन, यो पृथ्वी सबै प्राणीहरूका लागि हो। त्यसैले यो अपराध जसले पनि गरेको छ, यस्तो दानवीय व्यवहार जसले देखाएको छ, त्यसलाई कानुनी दायरामा ल्याइयोस्। यद्यपि हामीले उपमेयरज्यूसँग कुराकानी गर्दाखेरि उहाँले यस विषयमा जानकारी छैन भनेर भन्नुभयो। खैर, अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गर्नु अघि अहिलेलाई पालो भएको छ ब्रेकको। विविध विषयहरू बाँकी छन्, एकैछिन छोटो ब्रेक लिन्छौँ। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, झापा भद्रपुरका विकास तिमसिना 6 महिना अघि रोमानिया पुगेका थिए। अर्काको मुलुकमा उनी त्यहीका नागरिकबाट असुरक्षित थिएनन्, तर आफ्नैले उनको ज्यानै लिने तहमा उत्रिएर आक्रमण गरे। नेपालीहरूकै कुटपिटमा परि अचेत भएका विकास अहिले अस्पतालको शैय्यामा जीवन र मरण बीच सङ्घर्ष गरिरहेका छन्। विकास केही दिनदेखि कोमामा छन् भनिएको छ। छोराबारे यस्तो खबर सुन्नु परेपछि परिवारमा वज्रपात परेको छ। उनीमाथि आक्रमण गर्नेहरू पक्राउ परेनन्, उनको अवस्था सुधारोन्मुख छ छैन लगायत अनुत्तरित प्रश्नले परिवार यति बेला पीडामा छ। विकासको अवस्था बुझ्न रोमानिया नै जान सक्ने आर्थिक हैसियत परिवारमा छैन। पीडामा परेको परिवारले छोराको उद्धारका लागि आग्रह गरिरहेको छ। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्। वैदेशिक रोजगारीका लागि रोमानिया पुगेका झापा भद्रपुरका विकास तिमसेना आफ्नै साथीहरूको कुटपिटमा परि कोमामा पुगेका छन्। रोमानियाको टिम सुरा अस्पतालमा उनको उपचार भइरहेको छ। भद्रपुर 8 फुलबारी टोलका 26 वर्षीय विकासको अवस्था 1.5 सातादेखि अचेत छ। कार्तिक 30 गते राति करिब 10 बजे विकासलाई 6-7 जना नेपाली युवाले बाटो छेकेर निर्घात कुटपिट गरेका थिए। सिसाको बोतल प्रहारका कारण विकासको टाउकोमा चोट लागेको उनकी आमाले जानकारी दिएकी छिन्। रोमानियामा छोरा अचेत अवस्थामा छन्। यता घरमा उनलाई भेट्न उनका विषयमा जानकारीसम्म नहुँदा परिवारका मानिसहरू थप पीडामा परेका छन्। जुन दिन घटना भयो त्यही दिन राति 9 बजे बोलेको, त्यहाँदेखि बोलचाल छैन।
छोरा कोमामा पुगेको र उपचार भइरहेको भन्ने सूचना परिवारलाई थिएन। 4 दिन अघि विकासका बाबुलाई रोमानियामै बस्दै आएका छोराको साथीले फोन गरेर यसबारे जानकारी दिएका थिए। घटना सुनेर बाबु तत्कालै मुर्छा परे। विकासकै पेरले परिवारै अहिले अन्यल र पीडाको भुमरीमा फँसेको छ। विकासलाई नेपाली युवाहरूले किन कुटपिट गरे भन्ने यकिन सूचना छैन। 6 महिना अघि रोमानिया उडेका विकास परिवारका जेठा छोरा हुन्। अहिले उनको स्वास्थ्य अवस्था कस्तो छ, उनी कुन हालतमा छन् भन्ने कुनै पनि जानकारी परिवारजनमा छैन। रोमानिया नै पुगेर छोराको स्वास्थ्य उपचारको प्रबन्ध मिलाउने सामर्थ्य पनि परिवारको छैन। रोमानिया हेर्ने नेपाली दूतावासले विकासको स्वास्थ्य अवस्थाबारे जानकारी लिएर आवश्यक सहजीकरण गरिदिए हुन्थ्यो भन्ने परिवारको माग छ। आइसियुमा राखेको छ भने त्यो आइसियुमा पनि राखेको रहेछ र अन्त 2-4 दिन राखेर फेरि कोमामा हालेको रहेछ। कोमामा हालेको भर्खर 4-5 दिन भयो भन्छन्। अरूले भनेको सुनिन्छ, तर एमबिसीले के त्यहाँको एमबिसी रहेन रहेछ र नभए पनि एमबिसीको मार्फत कसैद्वारा चाहिँ हामीलाई जानकारी होस् भन्ने कुरा हामी चाहिँ गरिरहेका छौँ र अहिलेसम्म हामीलाई राम्रोसँग के अवस्था छ, कस्तो अवस्था छ भन्ने कुरो चाहिँ बुझेका छैनौँ। काठमाडौँ सामखुसी स्थित ग्लोबल म्यानपावर नामक कम्पनीबाट 2079 जेठ 8 गते विकास रोमानिया उडेका थिए। झण्डै 7 लाख रुपियाँ खर्चिएर होटेलमा पिज्जा बनाउने काममा उनी रोमानिया पुगेको परिवारको भनाइ छ। गाउँमा कहिले पनि झैझगडा नगर्ने, कसैसँग वाद विवाद गर्ने बानी पनि विकासको थिएन, तर विदेशी भूमिमा नेपालीकै आक्रमणमा उनी परे। घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने स्थानीयको माग छ। अहिले अवस्था गम्भीरै छ। हस्पिटलमा डाक्टरले बाहेक अरूलाई हेर्नु दिएको छैन। सुधार उन्मुख भइरहेको छ भन्ने कुरा गरिरहेछ डाक्टरले चाहिँ। विकासका आफन्तले दिएको जानकारी अनुसार उनी नेपालबाट श्रम सम्बन्धी सबै प्रक्रिया पूरा गरेर रोमानिया पुगेका थिए, तर उनलाई रोमानिया पुर्याउने ग्लोबल म्यानपावर समेत अझै परिवारको सम्पर्कमा आएको छैन। दर्शकहरू, यस विषयमा कुराकानी गर्न चाहन्छौँ किनभने विकासका विषयमा उनका परिवार समक्ष जति पनि अनुत्तरित प्रश्नहरू छन् ती प्रश्नको जवाब हामी ग्लोबल मेनपावर कम्पनीका डिरेक्टर ध्रुव कुमार थापाबाट खोज्ने प्रयास गर्नेछौँ। उहाँलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। ध्रुव सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर हजुर, नमस्कार। हजुर, अब तपाईँको मेनपावर कम्पनीबाट रोमानिया पुगेका झापाका विकास तिमिलसेना अहिले कोमामा छन्, उनी आइसियुमा छन् भन्ने बताइएको छ। उनीमाथि नेपालीहरूले नै कुटपिट गरेको बताइएको छ। सबैभन्दा पहिले त यो घटनाबारे तपाईँहरूसँग भएको जानकारी के छ सर? हामीसँग चाहिँ तपाईँको जानकारी भन्नाले चाहिँ तपाईँको त्यो नेपालीबाट कुटपिट भयो कि भन्ने चाहिँ आएको छ होइन। हजुर। अब यसलाई कुटपिटै भन्न पनि तपाईँको एकैसाथ भन्न पनि सकिएको छ अवस्था छैन। हजुर। अब मैले सुन्नमा आएको चाहिँ के छ भने तपाईँको त्यो होस्टेलमा चाहिँ उहाँहरू साथसाथै बिच तपाईँको अब केही कुरा अब खानपिन मदपान गर्ने बेलामा चाहिँ हजुर अलिकति तपाईँको त्यहाँ भनावन भयो र हात धकाल धुकुल भन्ने कुरा चाहिँ आएको थियो। अब त्यो तपाईँको एकैसाथ भन्न सकिएन होइन। अहिले ऊ कोमामा छ। हजुर। अनि अब तपाईँहरूले चाहिँ विशेष गरी 6 महिना अघि मात्रै 7 लाख रुपियाँ लिएर पठाउनु भएछ होइन? अब सुन्नुहोस् न, अब तपाईँको 7 लाख भन्ने कुरा चाहिँ बिल्कुलै गलत हो हजुर सर। कति लिनुभएको थियो? त्यो कति अब तपाईँको सरकारले तोक्यो, हामीले नियम अनुसारले मान्छे पठाएको छौँ हजुर। परिवारले बताए अनुसार 7 लाख रुपियाँ बुझाएको भन्ने कुरा छ, खर्च गरेको भन्ने कुरा छ। खैर ठिक छ, यो विषय यो कैफियत विषय हो, यस विषयमा पछि कुराकानी गरौँला। तर अहिले उनको अवस्था बारेमा विशेष गरी त्यहाँ कसले उपचार गरिरहेको छ, उनको अवस्था के छ, तपाईँको सम्पर्क त्यहाँ भयो कि भएन, कम्पनीसँग तपाईँका प्रतिनिधि को छन् त्यहाँ, यसबारे केही जानकारी लिनु भ्याउनु भएको छ तपाईँले? उपचार कसले गरिरहेको छ उहाँको? सबैभन्दा पहिला त म तपाईँलाई के भन्न चाहन्छु, विकासलाई हामीले विगत 6 महिनादेखि तपाईँको रोमानिया पठाएको कामको सिलसिलामा, तर त्यो कम्पनीमा जुन घटना घट्यो त्यो दिन तपाईँको त्यसको 2 हप्ता अगाडि नै विकास कम्पनी छोडेर भागेको अवस्था देखिएको छ। हजुर। तपाईँको अरू नै तपाईँको कम्पनीमा ऊ भागेर गएर काम गर्ने सिलसिलामा चाहिँ अब नयाँ होस्टेलमा बसेर चाहिँ त्यहाँ साथीभाइसँग झगडा गरे भन्ने कुराहरू आएको थियो। अनि उहाँ किन भाग्नुभयो र त्यो भागेको जानकारी तपाईँले परिवारलाई गराउनु भयो? यस्तो हुन्छ हेर्नुहोस्, हामीलाई के छ भने सबैभन्दा प्रथम त तपाईँलाई के छ भने हामीलाई केटाहरूले तपाईँ विदेशमा तपाईँ भाइहरूले हामीलाई खबर गर्दैन। अब भागे भने उहाँको चाहिँ फ्यामिलीसँग चाहिँ कुरा हुन्छ, हामीलाई जानकारी हुँदैन। अब तपाईँको म्याक्सिमम् तपाईँको 80% तपाईँको युरोपमा चाहिँ यही कुराहरू चाहिँ अहिले आइरहेछ। तपाईँको भाग्ने, कम्पनीलाई नसोधिकन तपाईँको अरू कम्पनीमा जाने होइन, त्यस्तो कारणले पनि तपाईँको
त्यस्तो भइरहेको सर हेर्नुहोस् है, अब यो त के पनि भयो भने विशेष गरी अहिले विकासको अवस्था जीवन मरणको दोसादमा हुँदाखेरि ऊ पहिले नै भागेको थियो भन्ने हिसाबले चाहिँ तपाईँहरू उसलाई पठाउने सबै विधि प्रक्रिया पुर्याएरै गएको भन्ने कुरा छ, स्वयं स्वीकृति लिएरै गएको कुराहरू पनि परिवारले बताएको छ भनेपछि तपाईँहरू यसो यो अहिले चाहिँ उसको अवस्था देखेर पन्सिन खोजे जस्तो उम्किन खोजे जस्तो लागेको हो? होइन बिल्कुलै होइन, हामी पन्सिने होइन। सुन्नुहोस्, हामीले ऊ कम्पनी छोडेर भागेर गएर हामीले एउटा नेपाली दाजुभाइको नाताले के सहयोग गर्नु छ हामी अहिले पनि तयार छौँ। हामीले सहयोग पनि गर्ने उहाँको फ्यामिलीलाई भनिसकेका छौँ। अनि उहाँ चाहिँ भाग्नुपर्ने अवस्था किन आयो त? कि काम राम्रो थिएन सर? सुन्नु न, तपाईँले भनेअनुसारको सम्झौता अनुसार काम थियो कि थिएन त? होइन, उहाँको व्यक्तिगत कुरा हो। हेर्नुहोस्, अब उहाँहरू अब मैले कम्पनी पठाबाट भाग्छ अरू गर्छ, उहाँको व्यक्तिगत कुरा हो। मलाई केही कुरा थाहा छैन यो कुरामा। यदि त्यस्तो तपाईँ कम्प्लेन भएको त हामी यहाँ अफिसमा छौँ होइन, हामीलाई तपाईँको चाहिँ आएर भन्नुपर्ने हुन्छ। त्यस्तो अवस्था कुनै पनि देखेको छैन सर। आफूले पठाएको मान्छेको बारेमा थाहा पाउनु, त्यसको जिम्मेवारी लिनु तपाईँहरूको पनि दायित्व होला नि, होइन सर? हजुर हो। सबै मान्छेको जोलाई तपाईँहरूले पठाउनुहुन्छ रोजगारीका लागि, ती मान्छेहरूको अवस्था के छ, ती मान्छेहरू कुन अवस्थामा छन् र अहिलेको अवस्था के हो भन्ने बारेमा सबै कुराको जिम्मेवारी त तपाईँहरूले लिनुपर्छ नि सर, होइन? होइन, हामीले लिन्छौँ, हामी लिइरहेको पनि छौँ क्या सर। हामीले भने नि हामीले तपाईँको उहाँको फ्यामिलीलाई हामीले के सहयोग गर्नु, हामी सहयोग गर्न तयार छौँ। अहिले पनि हामीले उहाँबाट तपाईँको हस्पिटल उपचार भइरहेछ। होइन, तपाईँहरूले जिम्मेवारी लिन्छु भन्नुभयो होइन, भर्खरै जिम्मेवारी लिन्छु भन्नुभयो, तर अहिले विकास कुन अवस्थामा छन्, मरेका छन् कि बाँचेका छन् भन्नेसम्मको जानकारी तपाईँलाई छैन भनेपछि कस्तो जिम्मेवारी लिनु? उहाँ छ, उहाँलाई कोमामा तपाईँको राखिएको छ, उहाँलाई हस्पिटलमा कोमामा तपाईँको उपचार भइरहेछ होइन। अब हस्पिटलले चाहिँ हामीलाई चाहिँ कोमामा छ भन्ने जानकारी हामीलाई गराएको छ। अब हामीले हस्पिटलले के भन्छ अगाडि भने त्यो प्रतीक्षामा छौँ सर। भनेको हस्पिटलले जानकारी गराएको कि अथवा तपाईँका त्यहाँ भएका प्रतिनिधिले जानकारी गराएको? यो त्यही त हाम्रो भएका प्रतिनिधिले हामीलाई जानकारी गराएको। हाम्रो मान्छे त्यहाँ पुगेर सबै कुराहरूको जाँच, तपाईँको जाँचहरू सबै कुरा त्यहाँ गरिसकेको छ कि सर, के कस्तो अवस्था छ भन्ने। हस्, भोलि अब हामी यस विषयमा थप जानकारी लिनका लागि तपाईँलाई फोन गर्नेछौँ। तपाईँले थप डिटेल्सहरू उहाँको अवस्था के हो भन्ने बारेमा सविस्तार तपाईँले बुझ्नु होला, सबै कुरा थाहा पाएर बस्नु होला। हामी तपाईँलाई फोन गर्नेछौँ, तपाईँलाई प्रत्यक्ष रूपमा भेट्ने आउनेछौँ सर, है? हुन्छ सर, हुन्छ। हस्, समय र संवादका लागि धन्यवाद। दर्शकहरू, परिवारमा धेरै प्रश्नहरू अनुत्तरित छन् र यो प्रश्नको जवाब खोज्ने प्रयास हामीले मेन पावर कम्पनीसँग गरेका छौँ। खैर, उहाँ पहिले नै भागेको भन्ने किसिमको जवाब मेन पावर कम्पनीले दिएको छ र मेन पावर कम्पनीका सञ्चालकलाई हामीले यसबारे थप बुझ्नका लागि आग्रह गरेका छौँ र यो विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ र परिवारलाई यसको जवाब दिने र उनको उद्धार कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी प्रयास पक्कै पनि गर्नेछौँ। र यति बेला कोही दर्शकहरू हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, धेरैजना हुनुहुन्छ, सम्भवतः उहाँहरू पनि विदेशबाटै जोडिनु भएको छ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ यहाँहरू? के समस्याका लागि परेर जोडिनु भयो हामीसँग? नमस्कार सर, हामी मलेसियाबाट। मलेसियाबाट यहाँको समस्या राख्नु होला। हाम्रो समस्या भनेको हामीलाई झुकाएर पठाए नेपालबाट काम भनेर। हजुर। अनि त्यहाँबाट यहाँ आएपछि हामीलाई पहिला किन्नर भनेर पासवर्ड हाल्न लाग्यो, त्यसपछि फुड प्याकिङ भनेपछि अनि पछि फेरि त्यसपछि लास्टमा हामीलाई यहाँ अहिले किलाकाटी प्याकिङ उसमा हाल्दै किलाकाटी कम्पनीमा पार्दै झुकाएर। हजुर। यहाँ काम गर्न नसक्ने अनि खासमा अलिकति यहाँ कम्पनी पनि खासै गतिलो पनि छैन। कम्पनी पुरै बन्द छ सर। हामीले अहिले कम्पनी 8 घण्टा ड्युटी पनि दिएको छैन। अनि हामी यहाँ आएको 10-15 दिनमा कम्प्लेन गरेको थियो हामीलाई निकाल भनेर, अहिलेसम्म निकालेको छैन। 2 महिना 7 दिन भयो। 2 महिना 7 दिन भयो हामीले कम्प्लेन गरेको थाहा पाएर यताको बोसले धेरै टर्चर दिन्छ सर। मलाई 4 दिन सिडीमा सुतायो, कहिले फोन गरेर यसरी किन कम्प्लेन गरिस् भन्यो। मलाई 4 दिन गरेर उता गेटमा चिसो भएमा सुतायो, बिहान 48 वटा टोयलेट साफ गर्न लाग्यो, यसरी सजाय दिइरहेछ। कसले पुऱ्यायो तपाईँहरूलाई त्यहाँ? कुन कम्पनी मार्फत जानुभएको थियो? मेन पावर कम्पनी मार्फत? यसबारे डिटेल्समा बताउनुहोस् त। ट्रान्सओल्ड मेन पावरबाट आएको। एकपटक फेरि बताइदिनुहोस् न, यहाँको आवाज काटियो। ट्रान्सओल्ड मेन पावर। ट्रान्सओल्ड मेन पावर कम्पनी यो कुन ठाउँमा छ? काठमाडौँमै हो? काठमाडौँ पुतली सडकमा। अनि मेन पावर कम्पनीलाई यसबारे तपाईँले जानकारी गराउनु भयो त? त्यहाँ रहेको कम्पनीलाई हामीले कम्प्लेन गऱ्यौँ, त्यस पछाडि हामीलाई दुःख दियो भन्ने बारेमा मेन पावरका सञ्चालकहरू जानकार छन् कि छैनन् तपाईँहरूको समस्याबारे? बदला दिएको छ। हाम्रो घर परिवारहरू पनि जानु भएको थियो, निकालिदिन्छु एक हप्तामा निकालिदिन्छु भनेर 1 महिना भइसक्यो अहिलेसम्म भने। तपाईँहरू त्यहाँ गएको कति समय भयो? 2 महिना भयो यहाँ आएको। 2 महिना 7 दिन भयो।
2 महिना 7 दिनमा तपाईँहरूले कति दिन काम गर्नुभयो त? अनि अहिले अब तपाईँहरू काम गरिरहनु भएको छ कि अथवा कोठामै बसिरहनु भएको छ दिनभर? अहिले त कोठामा हो, अहिले बन्द छ, कम्पनी काम छैन अहिले त। ए कम्पनी नै बन्द भइसक्यो? अहिले कम्पनी बन्द, काम चलिरहेको छैन, अर्डर छैन। अब अर्डर नै नभएको, कम्पनी नै नचलेको ठाउँमा तपाईँहरूलाई रोजगारी दिनका लागि भनेर पठाउने मेन पावर कम्पनीले यसबारे केही विकल्प दिन्छु भन्ने खालको आश्वासन दिएको छैन? अरू कम्पनीमा जागिर लगाइदिन्छु अथवा के यस्तो केही आश्वासन दिएको छ? हामीलाई झुकाएर पठाएको त्यही पनि यो कम्पनीमा एग्रिमेन्ट पनि साइन गरेको छैन। सबै मेन पावर आफैले गरेर हातमा थमाउन मात्र, टिकट लिने मात्र हातमा थमायो। हामीलाई यस्तो भने हामी जान्दैन, हामीले किनमा भएर हालेको त्यो फुड प्याकिङ भाइहरू भनेर ल ठिक छ फुड प्याकिङ भन्ने चिज राम्रो हुन्छ भन्यो, अहिले आएर यस्तोमा पठायो हामीले। अनि एग्रिमेन्ट तपाईँहरूले सिग्नेचर नगर्दा तपाईँहरूलाई झुक्काएर पठायो भन्नुहुन्छ। हेर्दाखेरि त तपाईँहरू पनि अब यङ हुनुहुन्छ होइन, अलिकति त्यति त हेक्का राख्नुपर्ने थियो नि त, तपाईँहरूले पनि बुझ्नुपर्ने थियो, त्यति त अलिकति सचेत हुनुपर्ने थियो होइन? यहाँबाट जाँदाखेरि त अलिकति बुझ्नुपर्ने थियो होला नि त, तपाईँहरूले अलिकति चनाखो हुनुपर्ने थियो। एग्रिमेन्ट नै तपाईँहरूले सिग्नेचर नै गर्नु भएको छैन त्यो पेपरमा भनेपछि त केही न केही गलत छ भन्ने कुरा त तपाईँहरूले बुझ्नुपर्ने थियो नि त, होइन? किन बुझ्नु पर्यो? ल हस्, तपाईँहरूको समस्या समाधान गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। अब तपाईँहरू विदेशी भूमिमा यसरी त्यहाँबाट गुहार मागिरहनु भएको छ, उद्धारका लागि सहयोग मागिरहनु भएको छ, हाम्रो सहयोग तपाईँहरूलाई पक्कै पनि रहनेछ। तर तपाईँ जस्तै धेरै युवाहरूलाई तपाईँहरू मार्फत सन्देश हामी के दिन चाहन्छौँ भने यसरी एग्रिमेन्टको बारेमा सिग्नेचर पनि नगरी होइन, आफू कसरी कुन काममा जाँदैछु, कुन कम्पनीमा जाँदैछु, यो सबै कुराहरू नबुझी जानु भनेको सबैभन्दा पहिलो गल्ती भनेको आफ्नै हुन्छ। त्यसकारण सचेत बन्नु होला सबैजना। तपाईँहरू मार्फत यो सूचना पनि दियौँ र तपाईँहरूको परिवारसँग पनि हामी भेट्नेछौँ, मेन पावर कम्पनीसँग भेट्नेछौँ। तपाईँहरूलाई केही समय धैर्य गर्नका लागि अनुरोध गर्छौँ, मद्दत पक्कै गर्नेछौँ है त। हामीलाई टर्चर पनि पाइरहेछ यता। हस् ठिक छ, थाहा पायो भने अहिले टर्चर दिन्छ। हजुरहरूलाई यस्तो कम्प्लेन गरे हामी थाहा पायो भने टर्चर दिन्छ। भोलि नै टर्चर सुरु गर्छ नि। हस्, छिटोभन्दा छिटो तपाईँहरूको यो समस्या समाधान गर्ने कोसिस हामी गर्नेछौँ। हाम्रो तर्फबाट पहल थाल्नेछौँ। हाम्रो टिमले यो पहल थालिहाल्नेछ, म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। जोडिनु भयो, धेरै धेरै धन्यवाद है त। अहिलेका लागि छुट्टी। दर्शकहरू, विदेशी भूमिबाट उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको समस्या समाधान गर्ने कोसिस हाम्रो रहन्छ। यद्यपि उहाँहरूले जुन समस्या राख्नु भएको छ त्यो समस्यामा सबैभन्दा पहिलो गल्ती भनेको उहाँहरूकै देखिएको अवस्था छ। किनभने सबै कुरा बुझेर, एग्रिमेन्ट सबै कुरा हेरेर पढेर जानेर बुझेर मात्रै आफूले जानुपर्ने हुन्छ विदेशी भूमिमा। खैर, उहाँहरू अल्पत्र पर्नुभएको छ, गुहार मागिरहनु भएको छ, हाम्रो मद्दत पक्कै पनि रहनेछ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। धरानकी 55 वर्षीय उर्मिला राईको ज्यान महिलाहरूकै एउटा समूहले लियो। आमा समूहको कुटाइका कारण उर्मिलाको ज्यान गएको भन्दै धरानमा भइरहेको आन्दोलन अहिले पनि रोकिएको छैन। कुटपिटमा को संलग्न थिए भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। केही महिलाहरूलाई पक्राउ पनि गरिसकेको छ। तर खबर चाहिँ आमा समूहकै आक्रमणले उर्मिलाको ज्यान गएको भनेर फैलियो। के आमा समूहकै आक्रमणमा उर्मिलाले ज्यान गुमाएकी हुन् त? यो विषयको तथ्य खोज्ने प्रयास हामीले गरेका छौँ। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। धरान 13 मा डेरा गरी बस्ने एकल महिला उषा कुमारी राईलाई कुटपिट गर्ने 4 महिलालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। घटनाका मुख्य आरोपी 55 वर्षीय उर्मिला राई, 26 वर्षीय सुमित्रा राई, 29 वर्षीय सुशेली राई र 40 वर्षीय रत्नलिम्बु सुब्बालाई इलाका प्रहरी कार्यालय धरानले सार्वजनिक गरेको हो। यस्तै घटनामा सृजना राई, मीना राई र निरकुमारी गुरुङ विरुद्ध पनि किटानी जाहेरी परेको छ। प्रहरीले उनीहरूको खोजी गरिरहेको जनाएको छ। प्रहरीले 4 जनालाई नै म्याद थप गरी अनुसन्धान गरिरहेको छ। अन्य प्रतिवादीको हकमा चाहिँ हामीले तलास गरिरहेका छौँ र हामीलाई पहिचान नभएका मीना राईको बारेमा पनि हामीले फिल्डमा गएर स्थानीयहरूसँग सोधपुछ गरेर पहिचान हुने कार्य भइरहेको छ। तर हालसम्म हामीले पहिचान हुन सकेको छैन। एकल महिला उषा राईलाई गत कार्तिक 3 गते महिलाहरूको समूहले कुटपिट गरेका थिए। आफ्ना श्रीमानसँग नजिकिएको आरोपमा केही महिलाहरू सहित पुगेकी उर्मिला राईले जथाभावी कुटपिट गरेपछि उषा गम्भीर घाइते भएकी थिइन्। यो भिडियो हेर्नुहोस्।
कुटपिटमा परेपछि केही दिन अस्पतालमा उपचार गरेर डिस्चार्ज भएको उसारी उपचार खर्च पाउने गरी प्रहरी कार्यालयमा मिलापत्र पनि गरिन्। तर पुनः स्वास्थ्यमा समस्या आएपछि झण्डै 1 साता अघि अस्पताल भर्ना गरिएको उनको मङ्सिर 13 गते उपचारकै क्रममा निधन भयो। कुटपिटमा संलग्न उर्मिला राई सहित संलग्न महिला विरुद्ध मृतक उषाका भाइ सुन्दर राईले किटानी जाहेरी दिएका थिए। उषामाथि कुटपिटमा आमा समूहको संलग्नता थिएन, कसरी मुछियो त पुरै समूह। उषालाई कुटपिट गर्नेहरू धरान 13 स्थित जनजागृति आमा समूहमा आबद्ध भएका महिलाहरू हुन् भन्दै यति बेला यो आमा समूह विवादमा तानिएको छ। मृतकी छोरी र छरछिमेकी र प्रत्यक्षदर्शीहरूले पनि कुटपिटमा मुख्य आरोपी उर्मिला राईसँगै आमा समूहमा आबद्ध महिलाहरूले कुटपिटमा सघाएको बताउँदै आएका छन्। उनीहरूका अनुसार उषालाई विभिन्न तरल रसायन, खुर्सानीको धुलो मिसिएका वस्तु मिसाएर खुवाउने र मार्ने प्रयास गरिएको दाबी पीडित परिवारको छ। कुटेरै मारेको हो यो। कुटेर न्यु पाल्टा नै म पनि मस्तिनी गलीमा भएको बेलामा यिनीहरु कुट्न मार्न आएको यिनीहरु। यता सामाजिक सञ्जालमा समेत चर्को आलोचना भएपछि जनजागृति आमा समूहले पत्रकार सम्मेलन नै गरेर उक्त घटनामा समूहको संलग्नता नरहेको जनाएको छ। घटनामा संलग्न महिलाहरू आमा समूहमा आबद्ध भए पनि कसैलाई कुटपिट गर्ने सन्दर्भमा उनीहरू आमा समूहको प्रतिनिधि भएर संलग्न नभएको प्रश्न पारेको छ। घटनामा मुख्य आरोपी उर्मिला राई पनि आमा समूहको पदाधिकारी हुन्, तर किटानी जाहेरीमा आबद्ध भएका सबै महिलाहरू यो समूहमा आबद्ध छैनन्। यो घटना व्यक्तिगत भएकाले यसमा संस्थालाई मुस्न नहुने समूहकी अध्यक्ष निर्मला तिमसेनाको भनाइ छ। जो कुट्ने मान्छे छ उर्मिला राई, उसले कुनै समस्या लिएर फल्नासँग मेरो यस्तो समस्या भइरहेछ भनेर तपाईँलाई के निवेदनहरू दिएको थियो कि थिएन? यो घटनाको विषयमा आमा समूहको कुनै छलफल भएको छैन। मृतकको न्यायका लागि प्रहरी कार्यालयमा दिनहुँ नाराबाजी। मृतक उषालाई न्याय दिनुपर्ने र कुटपिटमा संलग्नहरूलाई कारबाही हुनुपर्ने माग गर्दै दिनहुँ इलाका प्रहरी कार्यालय धरानमा नाराबाजी भइरहेको छ। मृतकका छरछिमेका आफन्तजन तथा विभिन्न वडाका महिलाहरू भेला भएर नाराबाजी गरिरहेका छन्। उनीहरूले जाहेरीमा उल्लेख भएका सबैलाई पक्राउ गर्नुपर्ने, मुख्य आरोपी उर्मिलाका श्रीमान गोविन्द राईलाई पनि नियन्त्रणमा ल्याउनुपर्ने माग गरिरहेका छन्। कुटपिट भएको महिना दिनपछि उपचारको क्रममा मृत्यु भएको उषा राईको शनिबार राति अन्त्येष्टि गरिएको छ। आन्दोलनरत पक्ष र परिवारबीच सब जिम्मा लिने कि नलिने रस्ता कसीले शनिबार दिनभर बिपी कोइराला स्वास्थ्य प्रतिष्ठान परिसर तनावपूर्ण बनेको थियो। दर्शकहरू, यो प्रकरणमा आमा समूह पनि मुछिएपछि त्यसको तथ्य के हो त भन्ने बारेको रिपोर्ट प्रस्तुत गर्यौं। 3 दिन अघि मात्र मृतक उषाको पोस्टमार्टम गरिए पनि रिपोर्ट भने आइसकेको छैन र पोस्टमार्टम रिपोर्ट आउन अझै 1 साता लाग्ने भनेर बताइएको छ। यो घटनाको अनुसन्धानपछि दोषीलाई कानुनी कारबाही होस्, कडाभन्दा कडा कारबाही होस् र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै यिनै विषय प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। मौसम चिसो छ, अलिकति रुगाखोकी लागेको छ, स्वर भाँसिएको छ। कुनै असुविधाप्रति यहाँहरूप्रति क्षमा चाहन्छु दर्शक महानुभावहरू। यहाँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।